हाम्रो अभियान नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौं। 33 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट सोमबार पछिल्लो 24 घण्टामा थप 33 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2942 जनाको पीसीआर परीक्षण गर्दा 32 जना र 2117 जनाको एन्टिजेन परीक्षण गर्दा एक जना गरी कुल 33 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। सोमबार पछिल्लो 24 घण्टामा कोरोनाबाट 89 जना निको भएका छन् भने कसैको पनि मृत्यु भएको छैन। हालसम्म देशभर 842 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 806 जना होम आइसोलेसनमा रहेका छन् भने 36 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 15 जना आइसीयू र 5 जना भेन्टिलेटरमा उपचारत छन्। शनिबारबाट सञ्चालनमा आएको कुर्था जनकपुर जयनगर रेलवे सेवामा पहिलो दिन 1500 यात्रुले यात्रा गरेका छन्। आइतबार पहिलो दिन 1500 यात्रुले यात्रा गरेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो दिन यात्रुबाट भाडा स्वरूप 80,000 रुपियाँ आमदानी भएको छ। रेल सेवामा नजान दैनिक कम्तीमा 2,00,000 रुपियाँ आमदानी हुनुपर्ने महाप्रबन्धक झाको भनाइ छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको दिल्ली स्थित हैदराबादबाट झण्डा हल्लाएर रेलको उद्घाटन गरेका थिए। अहिले दैनिक दुईपटक ओहर दोहर गर्ने गरी रेल सञ्चालन आएको हो। पहिलो चरणमा जनकपुर धामको कुर्थाबाट जयनगरसम्म 35 किलोमिटरमा रेल सेवा सञ्चालनमा आएको छ। जनकपुर धामदेखि जयनगरसम्मको रेलको भाडा सामान्य टिकट 70 र एसी कोचतर्फ 370 रुपियाँ निर्धारण गरिएको छ। 2077 असोजमा दुवै रेल सेट भारतबाट जनकपुर ल्याइएको थियो। लामो समयसम्म रेल पाले छोपेर राखिएको थियो। 2076 वैशाख 27 भारत सरकारसँग रेल खरिद सम्बन्धी सम्झौता भएको थियो। भारतीय रेलवे कम्पनी कोकनले दुवै रेल सेट 84 करोड 65 लाखमा तयार रुपियाँमा तयार गरेर दिएको हो। चुनावी तालमेलको विषयमा छलफल गर्न मध्य प्रदेशमा बसेको सत्ता गठबन्धनको बैठक सकिएको छ। बैठकले चैत 22 गते मंगलबारसम्म मध्य प्रदेशको 136 स्थानीय तहको वाडासम्म कुन पार्टीको वर्तमान स्थिति के छ भन्ने तथ्याङ्क संकलन गर्ने, गठबन्धन चुस्त दुरुस्त बनाउने विषयमा निर्णय भएको नेकपा माओवादी केन्द्रका नेता योग कुमार बरबरियाले जानकारी दिनुभयो। चैत 22 गतेसम्म प्रत्येक स्थानीय तहको 136 स्थानीय तहको वाडासम्म कुन पार्टीको वर्तमान स्थिति के छ भन्ने तथ्याङ्क संकलन गर्ने र गठबन्धन चुस्त दुरुस्त बनाउने विषयमा छलफल भएको छ। छलफल भएको मध्य प्रदेश माओवादी केन्द्रका सचिव समेत रहेका बरबरियाले जानकारी दिनुभयो। बैठकमा सबै दलका प्रतिनिधिले गठबन्धन र चुनावी तालमेलको विषयमा धारणा राखेका थिए। सबै सकारात्मक देखिएकोले तालमेलको सम्भावना प्रबल रहेको उहाँले बताउनुभयो। तथ्याङ्क संकलन पश्चात केन्द्रमा पठाउने र केन्द्रबाटै तालमेलको विषयमा निर्णय गर्ने उहाँको भनाइ छ। आइतबार जनकपुर धाम स्थित नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा भएको गठबन्धन बैठकमा काङ्ग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपाल जसपाका प्रदेश कमिटी प्रतिनिधिहरूको सहभागिता थियो। धनुषाको गणेशमान चारनाथ नगरपालिकाको उपमेयर मीना कुमारी यादव माओवादी केन्द्र प्रत्याग गर्दै एमालेमा प्रवेश गरेकी छिन्। उनलाई भक्तपुरको बालकोट स्थित निवासमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक कार्यक्रम बीचमा स्वागत गरेका छन्। 2074 स्थानीय तह निर्वाचनमा गणेशमान चारनाथ नगरपालिकाको मेयरमा संघीय समाजवादी फोरमका रामबाबु यादव विजय भएका थिए। उपमेयरमा माओवादी केन्द्रकी मीना यादव विजय भएकी थिइन्। उपमेयरमा विजय माओवादी केन्द्रकी मीना कुमारी यादवले संघीय समाजवादी फोरमकी निशा मुक्तानलाई हराएकी थिइन्। त्यसै गरी जनमोर्चाबाट गाविस अध्यक्ष जितेर हाल माओवादी केन्द्रमा रहेका नेता विष्णुदेव यादव पनि एमालेमा प्रवेश गरेका छन्। उनी माओवादी नेता एवं जनयुद्धका शहीद रामवृक्ष यादवका भतिजा हुन्। स्याङ्जा चापाकोट नगरपालिका 8 पर्ने काली गण्डकी नदीमा दामाचौर र रामपुर जोड्ने निर्माणाधीन पक्की पुल भत्किँदा 8 जना घाइते भएका छन्। घाइते हुनेमा रौथटका 24 वर्षीय प्रेमधन पटेल, बाराका 22 वर्षीय रामनिवास कुमार पटेल, हरिहर
पूर्व 8 का 28 वर्षीय जितेन्द्र पटेल रहेका छन्। त्यस्तै अन्य घाइते हुनेमा भारत बिहार का 25 वर्षीय धनंजय ठाकुर, 21 वर्षीय सुजित कुमार यादव, 48 वर्षीय रघुनाथ राव, 25 वर्षीय अनुप कुमार राव, गोरखा मीरासन गाउँपालिका 23 का सृजना परिया रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीले बताउनुभयो। पुल निर्माणको क्रममा क्रेनले फलामको बीम माथि उचालेर जोड्ने क्रममा अचानक बीम सहित कामदारहरू खस्दा घाइते भएको अधिकारीले बताउनुभयो। घाइते मध्ये 12 बस्ने 22 वर्षीय रामनिवास कुमार पटेल, भारत बिहार बस्ने 25 वर्षीय धनंजय ठाकुरको अवस्था गम्भीर रहेको र सबैको मिशन अस्पताल पाल्पामा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक अधिकारीले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले काष्ठ मण्डपको पुनर्निर्माण र मौलिक आकर्षणका रूपमा सम्पन्न भएको बताउनु भएको छ। 2072 सालको विनाशकारी भूकम्पकोले क्षति भएको काष्ठ मण्डपको पुनर्निर्माण कार्य सकिएको उक्त काष्ठ मण्डपको सोमबार उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले शुक्र बताउनु भएको हो। जनबोलीमा मरु नामले परिचित यस पवित्र काष्ठ मण्डप स्थललाई केन्द्र बिन्दु मानेर जनताबाट अभिव्यक्त हुने आस्था विश्वास परम्परा र मूल्य मान्यता समेतलाई मध्यनजर राख्दै यो पुनर्निर्माण भएको विश्वास लिएको छु राष्ट्रपति भण्डारीले भन्नुभयो। त्यस्तै गौरवपूर्ण मूर्त र मूर्त सम्पदाको रूपमा हाम्रो आस्थाको रूपमा धरोहर रहँदै आएको काष्ठ मण्डपको पुनर्निर्माण मौलिक र आकर्षणको रूपमा सम्पन्न हुनु राष्ट्रकै लागि प्रसन्नताको विषय भएको बताउनुभयो। पुनर्निर्माण सम्पन्न भएसँगै अब काष्ठ मण्डप सर्वसाधारणका लागि खुल्ला गरिएको छ। राष्ट्रपति भण्डारीले सहज परिस्थितिको सामना गर्दै ऐतिहासिक गौरवपूर्ण विश्व सम्पदा सूचीमा सूचीकृत काष्ठ मण्डपको पुनर्निर्माण र जीर्णोद्धार कार्य सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै निर्माणमा संलग्न महानगर र सम्पदा कर्मी तथा निर्माण कार्यमा संलग्न व्यक्तिहरूको प्रशंसा गर्नुभयो। परिचित यस पवित्र काष्ठ मण्डप स्थललाई केन्द्रबिन्दु मानेर जनताबाट अभिव्यक्त हुने आस्था विश्वास परम्परा र मूल्य मान्यता समेत मध्यनजर राख्दै यो पुनर्निर्माण सम्पन्न भएको मैले विश्वास लिएको छु। त्यसैले गौरवपूर्ण मूर्त र अमूर्त सम्पदाका रूपमा हाम्रो आस्थाको धरोहर रहँदै आएको काष्ठ मण्डपको पुनर्निर्माण मौलिक र आकर्षक स्वरूपमा सम्पन्न हुनु राष्ट्रकै लागि प्रसन्नताको विषय हो। 2072 सालको विनाशकारी भूकम्पबाट हामीले धेरै ठुलो जनधनको क्षति बेहोर्नु परेको थियो। भूकम्पले हाम्रा बस्ती, निजी निवास, सरकारी भवन र सांस्कृतिक सम्पदाहरू नष्ट पारेको थियो। तर हामी नेपालीहरू हरेक दुःख र कष्टलाई आपसमा मिलेर सामना गर्दै नयाँ सिराबाट पुनर्निर्माण गर्न सक्छौँ भन्ने हाम्रो सङ्कल्पलाई भूकम्पपछिको सफल पुनर्निर्माण अभियानले पुष्टि गरेको छ। यस आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्न विभिन्न माध्यमबाट सहयोग गर्ने सबैलाई म बधाई दिन चाहन्छु। जनताद्वारा छानिएका प्रतिनिधिबाट विकासका कार्यहरू सञ्चालन भई जनताका दैनिक आवश्यकताहरूको प्रत्यक्ष सम्बोधन हुनु नै लोकतन्त्रलाई संस्थागत गर्ने सबैभन्दा ठुलो माध्यम हो। यसै कारण नेपाली जनताको ठुलो त्याग र बलिदानको फलस्वरूप निर्माण भएको वर्तमान संविधानले जनतालाई प्रदान गरिने सेवा र सुविधामा सहज पहुँच स्थापित गर्दै मुलुकको आर्थिक सामाजिक रूपान्तरण हासिल गर्न सङ्घका साथै प्रदेश र स्थानीय सरकारहरूलाई पनि अधिकार सम्पन्न बनाएको छ। संविधान धरतीलाई भावी पुस्ताका लागि सुरक्षित हस्तान्तरण गर्न सक्दछौँ। विक्रम सम्बत 2072 भूकम्पबाट जनजीवन बस्ती र सम्पदालाई प्रभावित पारे पनि नेपालीले दुःख कष्टलाई सामूहिक रूपमा मिलेर पुनर्निर्माण गर्न सक्छौँ भन्ने आत्मविश्वास पनि पुष्टि भएको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लोकतान्त्रिक
मात्रवादी शक्ति एक भएर जानुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले असन्न स्थानीय तहको निर्वाचनमा गुलोकतन्त्रवादी गठबन्धन हुने बताउनु भयो। उहाँले विगत सरकारले प्रतिगमन निम्त्याएको र अहंकारी बनेकोले नै गठबन्धन आवश्यक परेको आरोप लगाउनु भयो। बिन बिनको सिद्धान्तले गठबन्धन हुन्छ भन्दै पूर्व प्रधानमन्त्री नेपालले नेकपा एकीकृतले समाजवादी नै असली कम्युनिस्ट पार्टी भएकोले मतदाताले कलम चिन्हमा अपार मत हाल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले युक्रेन र रुसको समस्या जटिल भएकोले यसको समाधान बहस र छलफलबाट टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तहमा आवश्यकता अनुसार अगाडि बढ्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेपाली काङ्ग्रेस कास्कीद्वारा पोखरामा सोमबार आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले चुनावी तालमेल गर्ने अधिकार प्रदेश जिल्ला र नगर वडालाई भएकोले औचित्यता र आवश्यकता अनुसार निर्णय लिन कार्यकर्तालाई निर्देशन दिनुभएको हो। नेता कोइरालाले जथाभावी टिकट भित्र नगरी सक्षम र योग्य उम्मेद्वारलाई निर्वाचनमा टिकट दिनुपर्छ र प्रदेशले काङ्ग्रेसको विधान अनुसार प्रदेशभर समन्वयकारीको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। तालमेलका नाममा विगतमा चितवनको भरतपुर महानगरपालिका जस्तो तालमेल नगर्न पनि आग्रह गर्नुभयो। त्यसै गरी नेता कोइरालाले जनता बीच जाँदा केन्द्रदेखि वाडासम्म एजेन्डालाई समेटेर जान आग्रह गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन दुई दिनको खेल भएको बताउनु भएको छ। प्रगतिशील इन्जिनियर्स एसोसिएसन नेपालको महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अदालतको परमादेशबाट बनेको पाँच दलीय गठबन्धन दुई दिनको खेल भएको आरोप लगाउनुभयो। पाँच दलीय गठबन्धन भन्नुहुन्छ कि नि यो दुई दिनको केटाकेटीको खेल हो, अदालतले ल्याएर जोरजाम गरिदिएको पुतली हो। टालटुली बटुली कति राम्रो पुतली भने जस्तै हो, यो टालटुली बटुलीको पुतलीहरू राम्रो पनि छैनन्, टाला पनि मिलाएर बनाउन जानेका छैनन्, ओलीले भन्नुभयो। पाँच दलीय गठबन्धन भ्रमको खेती भएको उहाँको आरोप छ। प्रतिगमनको विरोध गर्दै गर्दै क्रान्तिकारी हुँ भन्दै भन्दै पार्टी फुटाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने र दक्षिणपन्थी शक्तिलाई मजबुत पार्ने उनीहरू त्यस सिलसिलामा त्यस प्रयासमा लागिरहेका छन्। त्यता अहिले नजाउँ। गाउँघरमा पनि यसो सोध्यो भने खै दुःखका दिन पनि कहिल्यै सिद्धिँदैन कि क्या हो भन्छन् मान्छे। सिद्धिन्छन्, सिद्ध्याउन सकिन्छ। खै सुख भनेको त आशा मात्रै हो, पाइँदैन कि क्या हो भन्छन्। सुखी नेपाली बनाएर छोड्नुपर्छ हामीले, त्यसै कारण हामीले भनेका छौँ समृद्ध नेपाल सुखी नेपाल। हरेक नेपालीको आकाङ्क्षा के छ, हरेक मानव जातिकै आकाङ्क्षा के हुन्छ भने सुख प्राप्ति। मान्छेका सम्पूर्ण प्रयासहरू चेष्टाहरू सम्पूर्ण चिज के का लागि हुन्छ भन्दा सुख प्राप्तिका लागि हुन्छ। अलिकति के पनि भयो भने वामपन्थी भनेपछि मान्छेले प्रचण्ड सम्झिन्छ अनि कसरी हुन्छ भने कुरै भयो भने मैले एकपल्ट भनेको थिएँ परपरा, यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, प्रचण्ड भन्ने मान्छे नै कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन, म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनै छैन, त्यो सम्भवै छैन नि। दुईवटा एउटै कुरो कसरी हुन्छ? त्यसो भएर उहाँ अकारण देशमा द्वन्द मचाउनुहुन्छ, म शान्तिको पक्षमा हुन्छु। उहाँ जात जातमा भेडाउन खोज्नुहुन्छ मान्छेलाई, म मिलाउन खोज्छु। उहाँ मधेस र पहाडको लडाइँ लगाउन खोज्नुहुन्छ, म शान्ति कायम गरेर मेलमिलापसँग अगाडि बढ्नुपर्छ, हामी सबै नेपाली हो भन्छु, सबैलाई अधिकार समान दिनुपर्छ भन्छु। कसरी भन्छ उहाँले यो धर्म र त्यो धर्म धर्म भनेर अनेक थरी झडप बनाउन खोज्नुहुन्छ, घृणाको खेती घराउन खोज्नुहुन्छ, म त्यो गर्दैन। उहाँ वामपन्थी आन्दोलन कमजोर पार्नका लागि, कमजोर पार्नका लागि काम गर्नुहुन्छ, म मजबुत बनाउनका लागि काम गर्छु। उहाँ भत्काउने काम गर्नुहुन्छ, म बनाउने काम गर्छु। मैले एकता गराउने काम गरेँ, उहाँ फुटाएर काम गरेँ, फरकै देश समातेर ल्याएको हो, बजट्टै समातेर ल्याएको हो। तपाईँहरू पनि छक्क पर्नु भयो, त्यो जगर समातेर घिस्याएर ल्याएको हो, तर कहाँ
अब त ठिकै भयो होला भनेको यसो छोडेको त ढोकातिर हेरेको थियो गुरु तर मान्छेहरूले नबुझेर गलत दृष्टान्त समातेर गठबन्धन हुनुहुन्छ नि यो दुई दिनको केटाकेटीको खेल हो यो दुई दिनको अदालतले ल्याएर जोडजाम गरिदिएको पुतली डल्स पाउनुहुन्छ नि तपाईँहरू टालाटुली बटुली कति राम्रा पुतली भने जस्तो यी टालाटुली बटुलेका पुतलीहरू राम्रा पनि छैनन् टाला पनि मिलाएर बनाउन जाने छ यिनीहरू टेम्पोरेरी त्यस कारण यो कुरासँग कुनै भ्रम नपर स्थायी कुरा सत्य हो स्थायी कुरा जनताको आदेश हो जनताको आदेश के थियो र के आउँछ भन्ने कुरा आगामी निर्वाचनले देखाउँछ त्यो निर्वाचन कस्तो परिणाममा पुर्याउने भन्ने तपाईँहरूको हातमा छ थाई कुरा सत्य हुन् भन्दै ओलीले थाई कुरा जनताको आदेश रहेको बताउनुभयो जनताको आदेश के थियो के आउँछ भन्ने कुरा आगामी निर्वाचनले देखाउने समेत प्रश्न पार्नुभयो नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले कुनै पनि गठबन्धनको पक्षमा नरहेको बताउनु भएको छ प्रेस चौतारी चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले तपाईँहरू एकदम प्रष्ट हुनुहोला नेकपा एमाले कुनै गठबन्धनको पक्षमा नरहेको प्रश्न पार्नुभयो स्थानीय आवश्यकता अनुसार सहमति हुन सक्ने उल्लेख गर्दै उहाँले केन्द्रबाट कुनै पनि दलसँग गठबन्धन नगर्ने बताउनुभयो स्थानीय आवश्यकता अनुसार लोकल एडजस्टमेन्टको कुरा हुन सक्ला र त्यो आज मात्र होइन उपाध्यक्ष पोखरेलले भन्नुभयो विक्रम सम्वत 2043 को संसदीय निर्वाचनमा पनि लोकल एडजस्टमेन्टका अभ्यास गर्ने कोसिस गरेको बताउनुभयो उहाँले एमाले गठबन्धनको हिसाबले नजाने भन्दै गठबन्धन नबनाउने प्रश्न पार्नुभयो हामी गठबन्धन भएन भन्ने सिद्धिन्छौ भन्ने पक्षमा पाँच दलको गठबन्धन आए पनि एमाले एक्लै काफी रहेको जिकिर गर्नुभयो एमाले गरेको काम र आगामी दिनमा गर्ने कामको प्रतिबद्धताका आधारमा चुनाव जित्ने आफूहरूको प्रयत्न रहेको उहाँले जिकिर गर्नुभयो यो निर्वाचनमा गठबन्धन बनाउने हिसाबले हाम्रो कोही पनि साथीले कुरा गर्नु भएको छैन पार्टीको नीति के हो भन्दा हामी गठबन्धनको पक्षमा छैनौँ एक दोस्रो कुरा झन् जसले पार्टी विभाजन गरेर नेपाली काङ्ग्रेसलाई यो कम्युनिस्ट पार्टीको नेतृत्वको छँदोखाँदो सरकार ढालेर त्यो अपराध कर्म जुन गरे तिनै शक्तिसित हामी गठबन्धन गर्ने भन्ने कुरै हुन सक्दैन भेटघाट कुराकानी त हुनसक्छ केही समीक्षात्मक कुराहरू हुनसक्छन् वास्तवमा यस्तो थियो नहुनु पर्थ्यो भनेर साथीहरूले भन्लान् त्यो भनेको कुरा सुनिने हो त्यस कारणले त्यसलाई अन्यथा लिनु आवश्यक पर्दैन भेटघाट हुँदै बोलचाल नहुने कुरा त हुँदैन बोलचाल हुन्छ अब राजनीति मान्छेहरू भेटघाट र भेटघाट हुँदाखेरि गर्ने कुरा भनेको खेतीपाती गाईबस्तुको कुरा राजनीति कुरै गर्छन् होइन आफ्नै सेरोफेरोको कुरा गर्छन् त्यस कारण स्थानीय तहमा चाहिँ माओवादी निकटसँग पनि सम्बन्ध हुन्छ त्यो मैले भनिहालेँ यो जो नेकपा एमालेको सरकार ढालेर एमालेको नेतृत्वमा भएको कम्युनिस्ट पार्टीको सरकार ढालेर अब काङ्ग्रेस जो मूल प्रतिद्वन्दी हो उसलाई प्रधानमन्त्री बनाउन उसको नेतृत्वमा सरकार बनाउने काम गर्ने त्यो गठबन्धन कायम राख्ने अनि उनीहरूसितै जसले यो काम गरे उनीहरूसितै फेरि गठबन्धन हुन्छ भनेर एउटा कुरा फेरि म बुझ्ने भन्न चाहन्छु हामी नेकपा एमाले कुनै गठबन्धन बनाउने पक्षमा छैनौँ गठबन्धन बन्दैन स्थानीय आवश्यकता अनुसार त्यहीँ के छ कसो छ भन्ने खालको कुरा कहीँ के होला त्यो अलग खालको कुरा हो हामी के भन्नुभयो निर्वाचनको जुन प्रारम्भमै एउटा त यो स्थानीय तहको निर्वाचन भरसक टार्न नसके सार्ने यो कोसिस त भयो त्यो सबै एक्सपोजै भएको छ धर्ममा निर्वाचन आयोग चाहिँ यो जुन अहिले त सबै सेटिङमा चलिरहेछ सेटिङमा चलिरहेको त्यसका विषाक्त छालहरूले निर्वाचन आयोगलाई पनि प्रभावित पार्ने कोसिस देख्छौँ हामी जस्तो भनौँ त्यो मतपत्रको विषय जो चर्चा भएको छ मतपत्रको विषय मनोनयन नै दुई दिन यो कहीँ नभएको मनोनयन दुई दिन फरवार्ड के को लागि गर्ने त मनोनयन दुई दिन यो चाहिँ चुनाव हुने एक दिन मनोनयन दुई दिन र यो कुरा गरिरहँदा निर्वाचन आयोगले कुनै राजनीतिक दलहरूसित हुन्छ नि कुनै त्यस्ता संवेदनशील कुराहरू गरिरहँदा निर्वाचन आयोगले
राजनीतिक दलहरूसित परामर्श गर्छ, सेयरिङ गर्छ, त्यो केही पनि गरेन र मनोनयन दुई दिन, यो विचित्र छ नि त। उहाँले उम्मेदवार मनोनयन दर्ता गर्ने समय दुई दिन भनिएको छ, के को लागि भन्ने दुई दिन चाहिएको उहाँले प्रश्न गर्नुभयो। केही नभए नियम यहाँ लगाइँदैछ। निर्वाचन आयोगले पनि दलसँग परामर्श नै नगरी मतपत्रको रङ्ग फेर्ने विषय अनौठो भएको उहाँको भनाइ छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूहरूले बाटो बिराएको भन्दै अब सचिएर अघि बढ्ने बताउनु भएको छ। संवैधानिक राजतन्त्र र सनातन हिन्दू राष्ट्रको एजेन्डा लिएर अघि बढेको अध्यक्ष थापाले अहिले राजतन्त्र आवश्यक नरहेको बताउनु भयो। गत मनसिरमा सम्पन्न राप्रपा महाधिवेशनमा अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग पराजित भएपछि राप्रपा नेपालमा प्रवेश गरेका थापाले आफूलाई राजदरबारले हराएको भन्दै राजसंस्थाको एजेन्डा त्यागेको बताउँदै आउनु भएको छ। राप्रपा महाधिवेशनको बन्द सत्रमा राजसंस्थाको आवश्यकता र अपरिहार्यता बारे व्याख्या गर्दै प्रतिवेदन पेश गरेका थापा अध्यक्षमा पराजित भएपछि पूर्व राज परिवारप्रति आक्रोशित हुँदै आएका छन्। राप्रपा नेपाल रामेछाप जिल्ला समितिद्वारा सदरमुकाम मन्थलीमा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै थापाले विगतका त्रुटि र कमजोरी सच्याउँदै आगामी दिनमा गल्ती नगर्ने बताउनु भयो। विगतमा ठूलो पार्टी बन्ने चाहना पनि गलत प्रवृत्तिसँग सम्झौता गर्दै बाटो बिराएका स्वीकार गर्दै उहाँले नेपाललाई बाह्य शक्ति केन्द्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बनाउन खेल भइरहेको आरोप लगाउनु भयो। केही वर्षभित्रमा नै राप्रपा नेपाललाई हामी देशको एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्नेछ। पूर्ववर्ती केही साथीहरूले राप्रपा नेपाल पुनर्जागृत भएको सन्दर्भमा केही कौतूहलता, केही जिज्ञासाहरू समेत राख्नु भएको छ। राप्रपा नेपाल फुटेको पार्टी हो कि नयाँ पार्टी हो? राप्रपा नेपालको सिद्धान्त र विचार के फरक छ विगतको तुलनामा भन्ने जिज्ञासा राख्नु भएको छ। त्यो अत्यन्तै स्वाभाविक, पार्टीभित्र यस्ता जिज्ञासाहरू उठ्नु पर्दछ, विचार र विमर्श हुनु पर्दछ। त्यसले पार्टीको प्रजातान्त्रिक चरित्रलाई बलियो बनाउँछ, पार्टीप्रति कार्यकर्ताहरूको अपनत्वको भावना विकास हुन्छ। त्यसर्थ पार्टीभित्र स्वस्थ राजनैतिक बहसका निमित्त पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। देखा पर्यो जब गलत प्रवृत्तिहरू हावी भयो, जब त्यो पार्टी वैचारिक पतनको दिशातर्फ अग्रसर हुन थाल्यो, त्यस अवस्थामा हामीले आफूले प्रतिपादन गरेको विचार, सिद्धान्त र आदर्शको रक्षाका निमित्त देशभरि रहेका निष्ठावान, इमानदार कार्यकर्ताहरूको संरक्षणका निमित्त नयाँ र साहसिक ढङ्गबाट अघि बढ्नु पर्यो। पार्टी विभाजन गर्न सक्छ, तर हामीले विगतमा पार्टी नफुटाउने कसम खाएका छौँ। यही कारणले गर्दा हामीले पार्टी फुटाउन चाहेन। बाह्य शक्ति केन्द्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बनाउने खेल अनुसार ठूला भनिएका दलहरू मुलुकको स्वाधीनता र समृद्धिमा भन्दा पनि ब्रह्मलुटमा केन्द्रित भएको समेत आरोप लगाउनु भयो। उहाँले भ्रष्टाचार, बेरोजगार, कुशासन
दलहरूमा दलदलमा फसाउने अदूरदर्शी दलहरू विकल्प खोज्नुपर्ने बताउनुभयो। धर्म परिवर्तनको डरेलुले गर्दा मुलुक धार्मिक द्वन्द्वतर्फ जानेमा समेत थापाको चिन्ता थियो। अब आर्थिक समाचार। मुलुकको वित्तीय प्रणालीमा लगानी योग्य पूँजी तरलता अभाव भइरहेको बेला विदेशी बैंकबाट ऋण ल्याउने बैंकहरूलाई समस्या परेको छ। नेपाल राष्ट्र बैंकले चार वर्ष अघि नै नेपाली बैंकहरूको विदेशी बैंकबाट ऋण लिन पाउने व्यवस्था गरे पनि यस अवधिमा एकदमै न्यून ऋण भित्रिएको छ। देशको क्रेडिट रेटिङ मूल्यांकन नभएका र विदेशबाट ल्याउने ऋण डलरको उतार चढावका कारण महँगो हुने भएकोले अप्ठ्यारो परेको बैंकरले बताएका छन्। अहिले वित्तीय क्षेत्रमा देखिएको तरलता अभाव कम गर्न विदेशबाट ऋण ल्याउने उपयुक्त विकल्प रहेको नेपाल बैंकर संघका उपाध्यक्ष तथा एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले बताउनुभयो। तर कन्ट्री रेटिङ नहुँदा हामीलाई पत्याउन गाह्रो रहेको समेत बताउनुभयो। हालसम्म एक दर्जन बैंकले विदेशबाट करिब 10 अर्ब रुपियाँ ऋण ल्याउने नेपाल राष्ट्र बैंकबाट स्वीकृति लिएका छन्। त्यसमध्ये 10 अर्ब हाराहारी भित्रिएको छ। हाल एक लघु वित्त सहित आधा दर्जन बैंकले विदेशबाट ऋण ल्याएका छन्। त्यसमध्ये अधिकांश ऋण विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय वित्तीय निगम आईएफसीबाट आएको छ। यसबाहेक केही ऋण स्विजरल्यान्ड, जर्मनी, दुबई, सिङ्गापुरबाट समेत भित्रिएको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले विदेशबाट ल्याउने ऋण पूर्वाधार विकास योजनामा लगानी गर्नुपर्ने प्रावधान भएकोले बैंकलाई सकस भएको बताउनुभयो। विदेशी ऋण बैंकहरूले पूर्वाधार विकासमा लगानी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बाह्य ऋण महँगो पर्ने भएकोले बैंकहरूलाई यो ऋण लिएर कर्जा प्रवाह गर्न गाह्रो रहेको समेत बताउनुभयो। राष्ट्र बैंकले पहिलो पटक 2074 चैतमा वाणिज्य बैंकहरूलाई प्राथमिकता पूँजीको 25% विदेशबाट ऋण ल्याउन अनुमति दिएको थियो। उक्त प्रावधानलाई लचिलो गर्दै केन्द्रीय बैंकले पछिल्लो समयमा वाणिज्य बैंक, विकास बैंक, फाइनेन्स कम्पनीका साथै लघु वित्त समेत ऋण लिन सक्ने व्यवस्था गरेको छ। यसै गरी भारतीय रुपियाँमा समेत ऋण लिने बाटो खोलिसकेको छ। बैंकहरूले आफ्नो प्राथमिक पूँजीको 100% विदेशी बैंकबाट ऋण लिन सक्ने प्रावधान छ। बैंकहरूले उक्त ऋण नवीकरणीय ऊर्जा उत्पादन तथा प्रसारण लाइन, सड़क, सुरंग मार्ग, विमानस्थल, केबलकार, पुल जस्ता भौतिक पूर्वाधार, विदेशी मुद्रा आर्जन गर्ने पर्यटन, कृषि क्षेत्र, साना तथा मझौला उद्योग, अन्य उत्पादनमूलक उद्योग र उत्पादनमूलक क्षेत्रका साथै लघु वित्त क्षेत्रमा लगानी गर्न पाउनेछ। बैंकहरूले विदेशी बैंकका साथै स्वीकृति प्राप्त गर्न पेन्सन फण्ड, हेज फण्ड लगायतबाट समेत ऋण लिन पाउने सुविधा छ। विदेशबाट लिने कर्जाको ब्याज दर 6 महिनाको अन्तर बैंक दरमा 4% थप गरी निर्धारण हुनुपर्नेमा जोड दिनुभयो। 1-5 वर्ष अवधिको यो कर्जा प्रवाहका लागि धितो जमानत तथा बैंक ग्यारेन्टी दिन नपाइने प्रावधान छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्निया राज्यको राजधानी साक्रामेन्टोमा गोली हानाहान हुँदा 6 जनाको ज्यान गएको प्रहरीले जानकारी दिएको सिन्हाले जनाएको छ। यो घटनामा कम्तीमा 9 जना घाइते भएको स्थानीय प्रहरीले जानकारी गराएको छ। प्रहरी विभागले ट्विटर मार्फत दिएको जानकारीमा भनिएको छ, घटनामा कम्तीमा पनि 15 जनालाई गोली लागेको र उनीहरूमध्ये 6 जनाको ज्यान गएको छ। साक्रामेन्टोमा बिहान गोली हानाहान भएपछि प्रहरीले धेरै सडक बन्द गरेको थियो। विगत केही वर्षमा अमेरिकाभरि बन्दुक आक्रमण बढ्दै गएको छ। बन्दुक हिंसाको तथ्याङ्क संकलन गर्न सक्रिय गैर नाफामूलक अनुसन्धान समूह गन फाइलेन्स एक्वाइबले गरेको एक अध्ययन अनुसार यस वर्षसम्म देशमा बन्दुकको हिंसाका कारण 17,000 मानिस घाइते भएका छन्। ती मध्ये 100 जना को ज्यान गएको छ। यस अवधिमा अमेरिकामा कम्तीमा 110 वटा सामूहिक आक्रमण भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आर्थिक संकटमा फसेको श्रीलंकामा सबै मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। दैनिक उपभोग्य वस्तुको समेत अभाव भएपछि चर्खीको प्रदर्शन रोक्न कर्फ्यू आदेश जारी भए
कई समय में सबै मन्त्रीहरूले राजीनामा दिएको बीबीसीले जनाएको छ। मन्त्री परिषदका 26 सदस्यले राजीनामा बुझाएका छन्। राजीनामा दिनेमा प्रधानमन्त्रीका छोरा पनि छन्। प्रधानमन्त्री महिन्द्रा राजपक्षे र उहाँका दाई राष्ट्रपति गोटाबय राजपक्षेले भने राजीनामा गरेका छैनन्। श्रीलङ्का सन् 1948 स्वतन्त्र भए यताकै खराब आर्थिक संकट जुझिरहेको छ। विदेशी मुद्राको अभावले इन्धन आयातको भुक्तानी गर्न नसक्दा यसको असर परेको छ। कम्तीमा 12 घण्टा लोडसेडिङ सँगै खाद्यान्न र औषधिको पनि अभाव छ। श्रीलङ्कामा अहिले मानिसहरूलाई सार्वजनिक सड़क पार्क रेल वा सामुद्रिक तटमा लिखित अनुमति बिना जानमा रोक लगाइएको छ। आर्थिक संकट बढेर प्रदर्शन बढेसँगै सन् 2019 अत्याधिक मतसहित विजय भएका राष्ट्रपति राजपक्षेको लोकप्रियता घटिरहेको बीबीसीले जनाएको छ। श्रीलङ्काको केन्द्रीय बैंकका गभर्नरले पनि सोमबार पदबाट राजीनामा दिनुभएको छ। गभर्नर अजित बाक्राबले देशको आर्थिक संकट आफूले सम्हाल्न नसक्ने अवस्थामा पुगेको भन्दै राजीनामा दिनु परेको उल्लेख गर्नुभएको एपीएफले जनाएको छ। खेलकुद समाचार। दिपेन सिंह एरीको अलराउन्ड प्रदर्शनमा नेपालले पपुआ न्यू गिनी पीजीलाई 50 रनले पराजित गर्दै त्रिकोणात्मक T20 श्रृङ्खलाको उपाधि जितेको छ। ब्याटिङमा अर्धशतक प्रहार गरेको दिपेन्द्रले बलिङमा 4 विकेट लिए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले दिपेन्द्रको अभिजित 54 रन मदतमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो। दिपेन्द्रले नै 4 ओभरमा 18 रन खर्चेर 4 विकेट लिएपछि पीएनजी 16.1 ओभरमा 117 रनमा अल आउट भयो। आजको खेलमा 54 रन बनाएको दिपेन्द्र सिंह एरीले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। आजको खेल सुरुवाती 21 रन बनाउँदै दिपेन्द्रले 1000 रन पूरा गरेका हुन्। दिपेन्द्रपछि नेपालका लागि T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै रन बनाउनेमा पूर्व कप्तान पारस खड्का रहेका छन्। 769 रन बनाएका छन्। मलेसिया र पीएनजी सम्मिलित त्रिकोणात्मक T20 श्रृङ्खलामा नेपाल अपराजित रह्यो। उसले फाइनलसम्म सबै 5 खेल जितेको हो। नेपालले घरेलु मैदानमा लगातार 2 उपाधि जितेको हो। यसअघि नेपालले घरेलु मैदानमा सन् 2020 नेदरल्यान्ड्स र मलेसिया सम्मिलित श्रृङ्खला जितेको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।